सुनसरी क्षेत्र नम्बर 2 5-तलीय गठबन्धनबाट नेपाली कंग्रेसका प्रतिनिधि सभाका लागि सीताराम मेहताले उम्मेदवारी दर्ता गर्नुभएको छ। एमाले र जनता समाजवादीका तर्फबाट भने एमालेका प्रदेश नम्बर 1 का निवर्तमान मुख्यमन्त्री भीम आचार्यले उम्मेदवारी दर्ता गर्नुभएको छ। 2074 सालमा क्षेत्र नम्बर 4 र 2070 सालको संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 4 विजय हुनुभएको मेहता र आचार्य 2074 सालको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 ख र पहिलो तथा दोस्रो संविधान सभा निर्वाचन क्षेत्रमा सुनसरी क्षेत्र नम्बर 6 हुँदा विजय हुनुभएको छ। मेहता र आचार्य दुवैजना इनरुवा नगरपालिकाकै बासिन्दा हुनुहुन्छ। नेता मेहता गरिबका नेता सीताराम मेहताले परिचित हुनुहुन्छ। उहाँले आफू पारदर्शी र कसैलाई भेदभाव नगर्ने भएकाले गर्दा जितमा सहज हुने बताउनुभयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ म पारदर्शी छु, मेरो तपाईँ पैतृक सम्पत्ति हेर्नुहुन्छ, हेर्नुहोस् मैले कतै केही लुकाएको छुइनँ, म पनि मेरो नारा अहिले पनि त्यही छ र मान्छेले मलाई त्यसैले चिनेको पनि छ, मेरो परिचय नै खास थियो र म सरल छु र म समान व्यक्तिहरूलाई समान व्यवहार गर्छु, कसैमा भेदभाव छैन, त्यसकारण पनि मेरो अहिले पनि नारा त्यही हो। म कुनै किसिमको आजसम्म लोभ लालच कसैलाई कुनै किसिमको भेदभाव। एमालेका उम्मेद्वार आचार्यले नयाँ ठाउँका लागि केही गर्न सकिने योजना बनाएर उम्मेद्वार बनेको बताउनुभयो। नयाँ भयो, नयाँ भएपछि नयाँ ठाउँमा अझ धेरै गर्न सकिन्छ भन्ने लागेको छ, होइन? पुरानो ठाउँमा धेरै गरियो, अरू बाँकी पनि थिए त्यहाँ पनि गर्नलाई, अब यहाँ धेरै काम बिग्रेको देखेको छु, यसलाई सपार्नु पर्नेछ। एक प्रदेश सभाका लागि भने कांग्रेस नेतृत्वको गठबन्धनबाट क्षेत्र नम्बर 2 एमाले परित्याग गरेर केही दिन अघि मात्र माओवादी केन्द्रमा प्रवेश गर्नुभएको द्वारिकलाल चौधरी र क्षेत्र नम्बर 2 नेपाली कंग्रेसका केन्द्रीय सदस्य राजीव कोइरालाले उम्मेद्वारी दर्ता गर्नुभएको छ। कोइराला 2074 सालको निर्वाचनमा पति क्षेत्र नम्बर 2 प्रदेश संसदमा विजय हुनुभएको थियो। एमाले नेतृत्वको गठबन्धनबाट क्षेत्र नम्बर 2 एमाले जिल्ला अध्यक्ष रेवती मरण भण्डारी र क्षेत्र नम्बर 2 एमालेकै रामप्रसाद मेहताले उम्मेदवारी दर्ता गर्नुभएको छ।